मैले मेरो जीवन व्यक्ति गरिरहेकी थिए, तर आज मलाई तपाईँले भेट्टाउनु भयो र म तपाईँको चरणमा परेकी छु। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले विगतमा बिताएका जीवनहरूबाट मलाई पश्चाताप गर्ने मौका दिनुभएको लागि धन्यवाद दिन्छु। प्रभु मलाई तपाईँले आज आफ्नो छोरीको रूपमा स्वीकार गर्नु भएको लागि धन्यवाद दिन्छु र आजदेखि उसो म मेरो व्यक्तिगत जीवनबाट तपाईँलाई महिमामा उचाल्दछु र मेरो प्रभु भनी मेरो आफ्नै मुखले स्वीकार गर्दछु, किनकि तपाईँले मेरो पापको निम्ति क्रुसलाई रोज्नुभयो अनि त्यहाँबाट बगेको रगतले मेरो पापलाई शुद्ध गर्नुभयो। प्रभु धन्यवाद। अबदेखि जिउने जीवन तपाईँमा पवित्रताका साथ जिउनलाई सहायता दिनुहोस्। धन्यवाद प्रभु येशूको नाममा। आमेन। धन्यवाद।